नमस्कार आदरणीय दर्शक महानुभावहरू, मैले योग सम्बन्धी भिडियो लिएर आएको छु। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको टपिक रहेको छ योग। अब योग भनेको के हो त पहिला हामीले त्यो बुझ्नु पर्यो। योगको प्रतिपादक भनेर महर्षि पतञ्जलिलाई चिनिन्छ। द वर्ड योगा इज डिराइभ्ड फ्रम द संस्कृत रुट युज धातुबाट आएको, संस्कृत भाषाको युज धातुबाट आएको हो, जसको अर्थ जोड्नु भन्ने हुन्छ। शरीर, मन र आत्मालाई एक गर्ने क्रिया नै योग हो। योगा इज द साउन्ड माइन्ड एन्ड बडी कन्ट्रोल। योग इज अ कम्बिनेसन अफ फिजिकल, मेन्टल, सोसियल एन्ड स्पिरिचुअल एस्पेक्ट। योग भनेको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पक्षहरूको जोड हो। यसको महत्त्व भनेको चाहिँ यसको फाइदा नै महत्त्व हो। यसले चाहिँ के गर्छ, शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउँदछ, शरीरमा विभिन्न रोग लाग्नबाट बचाउँदछ। इट हेल्प्स टु बडी स्ट्रङ, हाम्रो शरीरलाई बलियो बनाउँदछ। अनि यसै गरी फिजिकल, मेन्टल अलराउन्ड डेभलप गर्दछ, स्पिरिचुअल डेभलप गर्दछ। यसको 8वटा अष्टाङ्ग योगहरू रहेका छन्। एम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भन्छ। अब एम भनेको चाहिँ के हो त, सोसियल डिसिप्लिनकोलाई एम भनिन्छ। नियम भनेको पर्सनल डिसिप्लिन, आसन भनेको पोस्चर, अनि प्राणायाम भनेको चाहिँ ब्रिदिङ गर्नु अथवा श्वास लिने र फाल्ने क्रिया हो। प्रत्याहार भनेको चाहिँ कन्सन्ट्रेसन हुनु हो। त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि यिनीहरू रहेका छन्। अब एम भनेको एम इज अ सोसियल डिसिप्लिन। देयर आर 5 टाइप्स अफ एम। अहिंसा, सत्य, असत्य, ब्रह्मचर्य, अपरिग्रह भनेर यी 5वटा चाहिँ एम रहेका छन्। त्यसै गरी नियम, अर्को रहेको छ नियम। अष्टाङ्ग योगको दोस्रो भाग भनेको नियम रहेको छ। यो नियम पनि 5 प्रकारका रहेका छन्। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान भनेर यो 5वटा प्रकारका नियमहरू रहेका पाइन्छ। अनि आसन इज द पोस्चर अफ योगा, थर्ड लिम्स अफ योगा। यो तेस्रो हो अष्टाङ्ग योगको। A to Z आसन विभिन्न प्रकारका रहेका पाइन्छन्। प्राणायाम भन्छ। प्राणायाम भनेको पूरक श्वास लिन र कुम्भक श्वास रोक्नु, रेचक श्वास फाल्नु हो। प्राणायाम इज अ पूरक ब्रिदिङ, कुम्भक होल्डिङ ब्रेथ एन्ड रेचक एक्सहेलिङ। प्राणायाम पनि विभिन्न प्रकारका रहेका छन्। कपालभाती प्राणायाम। कपालभाती इज द एक्ट अफ क्लिनिङ आवर ब्रेथ। हाउ टु डु कपालभाती भनेको अब स्टेप कसरी गर्ने त कपालभाती। पहिला चाहिँ अब कम्फर्टेबली बस्नु पर्यो। अब यसको एडभान्टेज, इट हेल्प्स इन्क्रिज फङ्सन अफ लङ्स। यसले फोक्सोको कार्यक्षमता वृद्धि गर्दछ। अनि कफ र रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ सुधार ल्याउँदछ। अनि अनुलोम विलोम भन्छ। नाकको 2 पालबाट पालो श्वास फाल्ने र तान्ने लयबद्ध अभ्यास नै अनुलोम हो। अनुलोम विलोमबाट चाहिँ यो स्टेपहरू गरेर हामीले अनुलोम विलोम गर्न सक्दछौँ। यो चित्रमा देखाए जस्तै गरी हामीले गर्न सक्छौँ। अब यहाँ कसरी स्टेपमा, पहिला त पद्मासन अथवा लोटस पोजमा बस्नु पर्यो। अनि त्यसपछि सिधा उभिनु पर्यो, शरीरलाई सिधा पार्नु पर्यो, आँखा बन्द गर्नु पर्यो। अनि मिडल फिङ्गर एन्ड इन्डेक्स फिङ्गरले चाहिँ आँखा बन्द गर्नु पर्यो। अनि त्यसपछि नोस्टलबाट चाहिँ सास के गर्नु पर्यो भन्दाखेरि त्यसपछि लेफ्ट नोस्टललाई चाहिँ ठ्याक्क गर्नु पर्यो यसरी। त्यसरी हामीले अनुलोम विलोम गर्न सक्छौँ। अर्को रहेको छ भस्त्रिका भन्छ। नाकका 2 पालबाट श्वास भित्र तान्ने र बाहिर फाल्ने लयबद्ध क्रिया नै भस्त्रिका हो। यो पनि प्राणायाम अन्तर्गत पर्दछ। अर्को रहेको छ भ्रामरी प्राणायाम। यसलाई चाहिँ हामीले यसरी आँखामा छोपेर कानलाई बन्द गरेर भुँ गरेर चाहिँ माउरीको जस्तो आवाज निकाल्ने गर्दछौँ। यसबाट पनि हाम्रो विभिन्न प्रकारका फाइदाहरू हुन्छ। अर्को माइक्रो योगा, सूक्ष्म योग भनेको के हो त भनेर बुझ्नु पर्यो। योग गर्नुभन्दा पहिले आधारभूत क्रियाकलापलाई सूक्ष्म योग भनिन्छ। द बेसिक एक्टिभिटिज द्याट इज डन बिफोर प्र्याक्टिसिङ योगा इज कल्ड माइक्रो योगा। अब यसले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि योग गर्न सजिलो हुने भयो। अनि शरीरमा लचकता प्रदान गर्ने भयो। हामीले फिजिकल एक्सर्साइजमा चाहिँ जसरी शारीरिक कसरत र खेलकुद खेल्दाखेरि वार्म अप एक्सर्साइज गर्छौँ, त्यस्तै नै क्रिया नै यो सूक्ष्म योग हो। सूक्ष्म योगमा चाहिँ
अब यसमा आसन भन्छ अर्को चाहिँ आसनमा चाहिँ भुजङ्ग आसन रहेको छ। भुजङ्ग आसन पोस्चर डन लाइक कोब्रा पोज, यसलाई भुजङ्ग आसनलाई कोब्रा पोज पनि भन्ने गरिन्छ। यो 3वटा स्टेपमा हामीले गर्न सक्छौँ। यसले चाहिँ बालबालिकाको छाती बढ्ने, ब्रेस्ट इन्लार्जमेन्ट अफ चिल्ड्रेन, इट हेल्प्स द स्ट्रेन्थस स्पाइन, मेरुदण्ड पेट मुटु मजबुत पार्न सहयोग गर्दछ। अनि त्यसपछि भोक लाग्ने, खाना पच्ने हुन्छ। अनि महिनावारी नियमित गर्दछ। कम्मरको दुखाइ कम गर्छ, रिड्युस ब्याक पेन। अनि त्यसपछि करेज ब्ल्याडर एन्ड रिलेटेड डिजिज, यसले चाहिँ मूत्र थैली सम्बन्धी रोगहरू निको पार्दछ। अर्को रहेको छ धनुरासन, इट इज कल्ड बो पोज भनेर गर्न सक्यो। यसलाई चाहिँ बो पोज पनि भन्ने गरिन्छ धनुरासनलाई। यसका हामीले 4वटा स्टेपमा चाहिँ गर्न सक्छौँ। पहिलो स्टेपमा सिधा सुत्ने, अनि उल्टो सुत्ने, अनि त्यसपछि स्टेज ठ्याक्क खुट्टा र हातले छोए जस्तो पार्ने, त्यसपछि तेस्रो स्टेजमा अलि छोए जस्तो पार्ने, चौथोमा गर्ने पुरै छुने टाउको माथि खुट्टालाई। यसको एडभान्टेजहरू चाहिँ इट हेल्प्स स्पेसियल्ली फर पेसेन्ट कफ र आस्थमाको दम बिरामीलाई निको पार्ने। इट हेल्प्स रिड्युस द लेभल अफ फ्याट स्टोमच, पेटको मोटोपन घटाउने। इनकेस द हाइट अफ चिल्ड्रेन, बच्चाको हाइट बढाउने काम गर्दछ यो धनुरासनले। अर्को रहेको छ मण्डुका आसन। यो आसन हिप, नी र एङ्कलमा समस्या जो प्रोब्लम भएकोले गर्न मिल्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि लचकता प्रदान गर्छ। मसल थाइको चाहिँ लचकता, विद्यार्थीहरूको लचकता प्रदान गर्ने भयो। इट हेल्प्स इन रिलिभिङ कन्जप्सन स्टोमच रिलेटेड प्रोब्लम, यसले चाहिँ कब्जियत हुने अनि पेट सम्बन्धी समस्याहरूबाट सघाउ पुर्याउँदछ। अर्को रहेको छ पवनमुक्त आसन भन्छ। इट इज अल्सो कल्ड ग्यास रिलिज पोज। यसमा चाहिँ पहिला सुत्ने, त्यसपछि दोस्रो स्टेपमा खुट्टा माथि तान्ने, माथि उठाउने, त्यसपछि तेस्रो स्टेजमा खुट्टा र तल गर्ने, त्यसपछि चौथोमा घुँडामा हात लाउने, पाँचौँमा चाहिँ घुँडालाई चाहिँ चिउडोले छुने। यो 5वटा स्टेपमा चाहिँ गर्न सकिन्छ पवनमुक्त आसन। रेगुलर एक्सर्साइज स्ट्रेन्थ एब्डोमिनल एन्ड ब्याक मसल्सलाई चाहिँ बलियो बनाउने भयो यसले। अनि इट हेल्प्स, इट इज अब मत्स्य आसन रहेको छ। इट इज अल्सो कल्ड फिस पोज भनिन्छ। यसलाई मत्स्य आसनलाई फिस पोज भनिन्छ। यसको फाइदा भनेको नियमित गराइले पाइल्स र कब्जियत हटाउने भयो, प्रजनन अङ्ग सम्बन्धी समस्याबाट बचाउँछ। अनि इट प्रिभेन्ट डिजिज लाइक आस्थमा, टन्सिलबाट पनि यसले मत्स्य आसनबाट जोगाउने भयो। त्यसैगरी अर्को रहेको छ उष्ट आसन भन्छ। यो इट इज कल्ड क्यामेल पोज पनि भन्ने गरिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि स्नायुलाई सक्रिय बनाउने भयो, एक्टिभ द नर्भ्स, डाइजेस्टिभ सिस्टम र रिप्रोडक्टिभ सिस्टममा आउने प्रोब्लम्सहरूलाई सल्भ गर्ने भयो। प्रोब्लम रिलेटेड माउथ एन्ड थ्रोट सोल्भ एन्ड बेनिफिसियल हुने भयो। अर्को रहेको छ मकर आसन भन्छ। यसलाई क्रोकोडाइल पोज भनिन्छ। यो पनि 3 स्टेपमा गर्न सकिन्छ। यसको बेनिफिट चाहिँ इट रिड्युस फिजिकल एन्ड मेन्टल स्ट्रेस, यसले चाहिँ शारीरिक र मानसिक तनावलाई घटाउने भयो। इन्स्योर हेल्थ द लङ्स, मुटु सम्बन्धी अथवा फोक्सोको चाहिँ कार्यक्षमता वृद्धि गर्छ। बेनिफिसियल प्रोब्लम्स सच एज स्लिप डिस्क, सेरिटिया, अनि त्यसपछि प्रोभाइड्स रिलिफ आस्थामा, रेस्पिरेटरी प्रोब्लम्स पनि हटाउने भयो। अर्को रहेको छ हला आसन। यसमा चाहिँ स्टेप 4वटा गर्न सकिन्छ। पहिलोमा सुत्ने, त्यसपछि खुट्टा दोस्रोमा चाहिँ सिधा माथि उठाउने, तेस्रोमा अलि छुन खोज्ने, चौथोमा खुट्टा भुइँमा छुने, पछाडि चाहिँ हात पछाडि लिने। 4वटा स्टेपमा चाहिँ गर्न सकिन्छ। हला आसनले चाहिँ बालबालिकाको ब्लड सर्कुलेसनमा सहयोग पुर्याउँदछ अनि इम्युनिटी पावर बढाउँदछ। म्यानेज ब्लड प्रेसर र डायबिटिजलाई हटाउँदछ। इट रिलिभ्स स्ट्रेस एन्ड ब्याक पेन, पछाडिको दुखाइ अथवा कम गर्ने हुन्छ। इट इम्प्रुभ्स। अर्को रहेको छ मर्कडा आसन भन्छ। मर्कडा आसन पनि 4 स्टेपबाट गर्न सकिन्छ। यसले पनि विभिन्न सहयोग पुर्याउँदछ। मर्कडा आसनले पनि व्यक्तिलाई, यो पनि हामीले यसलाई मङ्की पोज भनेर पनि चिन्ने गरिन्छ। बाँदर जसरी बस्ने मङ्की पोज भनेर चिनिन्छ। यो आसनले पनि सहयोग पुर्याउँछ। अर्को गौमुख आसन भन्छ। काउ फेस पोज, काउको जस्तो, गाईको जस्तो फेस बनाउने पोज भयो। यसले पनि हाम्रो शरीरमा विभिन्न यसका बेनिफिटहरू रहेका छन्। फ्लेक्सिबिलिटी ल्याउने, अनि ब्याक पेन घटाउने, अनि त्यसपछि रेस्पिरेटरी फङ्सन, सर्कुलेसन पनि हुने भयो। अनि त्यसै गरी विभिन्न एडभान्टेजहरू रहेको पाइन्छ। घाँटी अनि त्यसपछि माइन्डफुल अथवा ब्रिदिङ एन्ड मेडिटेटिभ फोकल्स हुने भयो, यसले जोड दिने भयो। त्यसरी अर्को गौमुख आसन
यो पोजहरू यसरी पनि गर्न सकिन्छ। त्यसै अर्को वज्रासन भन्छ। यो हामीले खाना खाइसकेपछि चाहिँ गर्नुपर्ने हुन्छ। कम्तीमा 5 मिनेट जति यसरी बस्नुपर्छ। यो गर्दाखेरि चाहिँ यसको बेनिफिट्सहरूमा चाहिँ हामीले डाइजेस्ट सिस्टममा पाचन प्रणालीमा सुधार आउँछ, खाना पच्ने हुन्छ, अनि ब्लड सुगर लेभल्स कन्ट्रोल हुने भयो, अनि त्यसपछि विभिन्न रोगहरूबाट बचाउने भयो, शान्त हुन्छ हाम्रो दिमाग। त्यसरी हाइपरटेन्सन, हाई ब्लड प्रेसरको ट्रिटमेन्ट गर्छ, इम्प्रुभ स्लिप, राम्रो निन्द्रा लाग्ने भयो यसरी वज्रासन बस्यो भने। अर्को रहेको छ सुप्त वज्रासन भन्छ। यसले पनि डाइजेसनमा इम्प्रुभ ल्याउँछ। यसको मोडिफाइड डाइजेसनमा चाहिँ इम्प्रुभ ल्याउने भयो। अर्को रहेको छ सेतुबन्ध आसन भन्छ। यो आसन पनि हाम्रो विभिन्न कुराहरूमा ध्यान पुर्याउँदछ अथवा सहयोग पुर्याउँदछ। थ्याङ्क्स फर वाचिङ माई भिडियो। प्लिज सब्सक्राइब माई च्यानल एन्ड सेयर माई भिडियो। थ्याङ्क्स टु अल।